Hey, what is up everybody? It's me Binayak as your host for today's episode. So make sure to watch this video till the end, and if you guys are new in this channel then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future. Hello everyone, it's me Binayak and welcome to my YouTube channel Education Park. Ramle last video ma नोड एनालाइसिस बारेमा हामीले डिस्कस गरिसकेका छौं र नोड एनालाइसिसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, नोड एनालाइसिस भनेको के हो, सबै कुरा हामीले जानिसकेका छौं। र आज हामी चाहिँ कन्सेप्ट अफ सुपरनोड, कस्तो बेला हामीले सुपरनोड कन्डिसन लाउने र कुन बेला चाहिँ हामीले सुपरनोड भन्नु भन्छौं त्यो चाहिँ डिस्कस गर्छौं। फर्स्ट अफ अल सुपरनोड भनेको के हो? सुपरनोड भनेको यदि दुईवटा नोडको बीचमा भोल्टेज सोर्स आयो भने त्यो चाहिँ सुपरनोड हो। त्यसपछि चाहिँ हामीले सुपरनोड कन्डिसन लाउनु पर्छ। यति कुरा बुझ्नुहोस् कि दुईटा नोड, एउटा नोड यहाँ छ र अर्को नोड यहाँ छ, दुईटा नोडको बीचमा यदि भोल्टेज सोर्स आयो भने हामीले सुपर नोड कन्डिसन लगाउनु पर्छ। र सुपर नोड कन्डिसन हामी लगाएर हामीले कसरी सुपर नोड कन्डिसनको क्वेशनलाई सल्भ गर्न सक्छौं त्यो डिस्कस गर्छौं। फर्स्ट अफ अल सुपर नोड कन्डिसन लेख्नु पर्छ। सुपर नोड कन्डिसन ल मैले लेखे VB - VA / 5 इक्वेसन 1। मैले VB किन अगाडि लेखे, VA पछाडी किन लेखे भन्दाखेरि जहिले पनि पोजिटिभ सोर्स, यो भोल्टेजको पोजिटिभ सोर्स लामो खालेलाई चाहिँ लामो खालेको भोल्टेजलाई चाहिँ जहिले पनि अगाडि लेखिन्छ। पोजिटिभ सोर्सको भोल्टेजलाई अगाडि लेख्ने माइनस नेगेटिभ सोर्सको यो सानोलाई चाहिँ पछाडि लेख्ने। लेट यदि यो पोजिटिभ सोर्सको भोल्ट अगाडि थियो भने हामीले VA - VB लेख्यौं, अहिले पछाडी छ, त्यही भएर VB - VA = 5। ल अब हामीले सुपरनोड कन्डिसन लगाउँ। एप्लाइङ सुपरनोड कन्डिसन बाई यूजिंग केसीएल यूज गरेर सुपरनोड कन्डिसन लगायौं। फर्स्ट अफ अल VA को कन्डिसन लगायौं। यो नेगेटिभ देखि पोजिटिभ गइराछ भनेपछि 10 - VA/4 प्लस VA/2, किनभने यो रिफ्रेन्स नोड छ त्यही भएर हामीले रिफ्रेन्स नोडलाई लेख्दैनौं। प्लस VB/1, किनभने यो रिफ्रेन्स नोड छ VB, प्लस VB-2/3 = 0। यो भोल्टेजहरुलाई कसरी लेख्ने हामीले प्रिभियस भिडियो नोड एनालाइसिसको भिडियोमा डिस्कस गरिसकेका छौं। 10/4 - VA/4 प्लस VA/2 प्लस VB/1 प्लस VB/3 - 2/3 = 0। र भोल्टेज सोर्सलाई एउटा ठाउँमा लेखौं र करेन्ट सोर्सलाई कन्स्ट्यान्टलाई चाहिँ अर्को ठाउँमा लेखौं। VA/2 - VA/4 प्लस VB/1 प्लस VB/3 = 2/3 - 10/4। VA कमन लगाउँ, 1/2 - 1/4 प्लस VB कमन लगाउँ, 1/1 प्लस 1/3 = 4 एलसिएम आयो, 12 एलसिएम आउँछ। 2 × 4 - 10 × 3। यसमा 4 एलसिएम आउँदा 2 - 1 प्लस VB, इसमें 3 एलसीएम आउँदा 3 + 1 = 8 - 30/12। VA/4 प्लस 4 VB/3 = 22/12 र यसबाट फेरि 12 कमन आउँदा एलसीएम हुन्छ 12। 3 VA प्लस 16 VB = 22/12। ये 12 कैंसिल भयो। 3 VA प्लस 16 VB = 22। यो इक्वेसन सेकेंड भयो। र अब हामी यसलाई चाहिँ सल्भ गर्छौं। सल्भिङ इक्वेसन सबै देखियो होला है। सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। इक्वेसन फर्स्ट भनेको छ -VA + VB = 5। इक्वेसन 1 छ। 3 VA + 16 VB = 22। यो चाहिँ इक्वेसन सेकेन्ड छ। र अब हामी यसलाई क्याल्कुलेटरमा हामी सल्भ गरौँ मोड 51 minus 1 1 5 3 16 22 र यसरी नै VA -3.05 भोल्ट आयो र VB 1.94 भोल्ट आयो र यसरी नै हामीले सुपरनोड लगाएर भोल्टेजहरु निकाल्न सक्छौं केही गाह्रो छैन फर्स्ट अफ अल जहिले पनि यति बुझ्नु पर्छ दुईटा भोल्टेज सोर्सको दुईटा नोडको बीचमा भोल्टेज सोर्स आए पनि सुपरनोड लगाउने र यो सुपरनोड कन्डिसन चाहिँ कसरी लेख्ने भन्दा पोजिटिभ यो भोल्टेज सोर्सको पोजिटिभ को भोल्टेज चाहिँ अगाडि लेख्ने र नेगेटिभ चाहिँ नेगेटिभको भोल्टेज सोर्स चाहिँ पछाडि लेख्ने त्यसै चाहिँ सुपरनोड कन्डिसन लगाउने फर्स्ट अफ अल सुपरनोड VA को सुपरनोड कन्डिसन लगाउने VA 10 - VA/4 त्यसपछि भोल्टेज सोर्स को अर्को I2 लगेको प्लस VB को I4 को करेन्ट सोर्सबाट I4 लगेको र I3 लगेको यसरी सल्भ गरेर चाहिँ हामी सुपरनोड गर्न सक्छौं एकदमै इजी छ यो त्यति डीपली नलिदा हुन्छ यो सुपरनोड र तपाईलाई मैले मेरो भिडियोको ट्रिक्सहरु मन पर्यो भने तपाईले आफ्नो साथीहरुलाई शेयर पनि गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला हस् थ्यांक यू